मास्क लगाउँदा धेरै हदसम्म कोरोना संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपका आधार। नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईं अहिले एबी न्यूज @ 2 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। सीसीएमसी पुनर्गठन गर्दै प्रधानमन्त्रीको अध्यक्षतामा बनाइयो निर्देशक समिति। कार्यकारी प्रमुखमा पूर्वरथी शर्मा नियुक्त। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठक जारी। निषेधाज्ञा कडाई गर्ने तयारी। अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने व्यवस्था बजेटमा गर्न उद्योग वाणिज्य महासंघको माग। अर्थतन्त्रका मुद्दा सम्बोधन हुनुपर्ने अध्यक्ष गोल्छाको भनाई। मलेसियाको राजधानी क्वालालम्पुरमा मेट्रो रेल दुर्घटना। 200 भन्दा बढी घाइते, 66 जनाको अवस्था गम्भीर। र नेपाली फुटबल टोली आज इराक जाँदै। जेठ 15 मा इराकसँग मैत्रीपूर्ण खेल खेल्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं। सीसीएमसीमा शर्मा नियुक्त सम्बन्धी प्रसङ्गबाट। सरकारले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको प्रमुख कार्यकारी अधिकृत सीईओमा पूर्वरथी बालानन्द शर्मालाई नियुक्त गरेको छ। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बनेको सीसीएमसीको निर्देशक समितिको सीईओमा शर्मालाई नियुक्त गरिएको छ। शर्मा निर्देशक समितिको सदस्य सचिव रहने भएका छन्। शर्माले नेपाली सेना र माओवादी लडाकु समायोजन गर्न बनेको विशेष समितिको संयोजक भएर काम गरेका थिए। उनी संयुक्त राष्ट्रसङ्घका पूर्व फोर्स कमान्डर समेत हुन्। यसअघि सीसीएमसीको संयोजक उपप्रधानमन्त्री ईश्वर पोखरेल रहेका थिए। अब पोखरेल निर्देशक समितिको सदस्यमा मात्रै रहने भएका छन्। 8 जना मन्त्री र मुख्य सचिव रहने निर्देशक समितिको नेतृत्व प्रधानमन्त्रीले सम्हाल्नेछन्। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले पूर्व सभामुखसँग परामर्श गर्ने भएका छन्। छलफलको लागि संघीय संसद सचिवालयमा दिउँसो 1 बजेको लागि पूर्व सभामुखको बैठक बोलाइएको जानकारी दिएको छ। यही जेठ 8 गते प्रधानमन्त्री केपी ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटन लगायत समसामयिक विषयमा बैठकमा छलफल हुने सभामुख सापकोटाको सचिवालयले जानकारी दिएको छ। 2048 साल यता दमननाथ ढुङ्गाना, रामचन्द्र पौडेल, तारानाथ राणाभाट, सुभाष नेमवाङ, ओन्सरी घरती, कृष्ण बहादुर महरा सभामुख बनेका थिए। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा स्वास्थ्य सामग्री हस्तान्तरण गरेका छन्। उनले अक्सिजन भएका 50 थान सिलिन्डर र 50,000 मास्क अस्पताललाई हस्तान्तरण गरेका हुन्। मन्त्री आलेले आफ्नो व्यक्तिगत लगानीमा खरिद गरी स्वास्थ्य सामग्री वितरण गरिएको बताएका छन्। मैले करिब 15वटा अक्सिजन सिलिन्डर स्वास्थ्य विभागबाट प्राप्त गरेको छु। 110वटा अक्सिजन सिलिन्डर मैले स्वयं खरिद गरेर 75वटा जति चाहिने डोटी जिल्लाभरिलाई दिने र 50वटा अक्सिजन सिलिन्डर धनगढी सेती प्रादेशिक अस्पताललाई दिने भनेर मैले आफूले निर्णय गरेको छु। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले विभिन्न सङ्घ संस्था तथा जनप्रतिनिधिको सहयोगपछि अक्सिजनको अभाव केही मात्रामा समाधान भएको बताए। अहिले अलिकति केही सहज चाहिँ भएको छ। अब यो अक्सिजन सिलिन्डरहरू पनि आइरहेछ। हिजो अस्ति पनि हामीले अलिअलि केही विभागहरूबाट पनि पायौँ होइन। त्यस हिसाबले अहिले अक्सिजनको त्यति धेरै कमी चाहिँ भएको छैन। अब बिस्तारै यो चाहिँ सेटल हुँदै जान्छ होला। सहज यही लिएर आज मैले यसैगरी मन्त्री आलेले जिल्ला अस्पताल डोटीलाई पनि 38 लाख रुपियाँ बराबरको अक्सिजन लगायत अत्यावश्यक स्वास्थ्य सुरक्षा उपकरण वितरण गरेका छन्।
विवादास्पद अभिव्यक्तिका कारण बेला बेलामा चर्चामा आउने मन्त्री आलेले चीन सरकारले नेपाललाई दिएको अक्सिजन सिलिन्डर लगायत स्वास्थ्य सामग्रीमा आफ्नो फोटोसहितको स्टिकर टाँसेको भन्दै सामाजिक सञ्जालमा उनको चर्चा भइरहेको छ। नेकपा एमालेका निष्कासित नेता एवं पूर्व प्रधानमन्त्री माधव नेपालले आफूमाथिको निष्कासनको कारबाही औचित्यहीन, अनाधिकृत र अर्थहीन भएको बताएका छन्। उनले आज अपिल जारी गर्दै केपी ओली नेतृत्वको सरकारलाई बढारेर मुलुकमा कानुनी राज स्थापना गर्नको लागि आह्वान गरेका छन्। नेपालले आफूहरूमाथि कानुनी, राजनीतिक तथा सडक आन्दोलनबाट प्रतिगामी ओली सरकारलाई बढार्दै मुलुकमा कानुनको राज स्थापना गर्ने दायित्व आइपरेको पनि बताएका छन्। नेपालले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पुनर्जागरण गरी समाजवादको अभियानमा गोलबन्द गर्ने अभिभारा युगले आफूलाई सुम्पिएको पनि बताएका छन्। नेपालसहित 11 जना विघटित संसदका सदस्यलाई एमालेले साधारण सदस्य नरहने गरी सोमबार निष्कासन गरेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी ओलीले खिलराज रेग्मी प्रकरण दोहोर्याएर संविधान र लोकतन्त्र मास्न खोजेको आरोप लगाएका छन्। मंगलबार बिहान सामाजिक सञ्जालबाट नेता भट्टराईले प्रधान न्यायाधीशलाई मध्यरातमा प्रधानमन्त्रीले निवासमा बोलाउने, विदेशी दूतले पटक पटक भेट्ने खबर लोकतन्त्रको लागि शुभ सङ्केत नभएको बताएका छन्। जसपाका नेता समेत रहेका नेता भट्टराईले खिलराज रेग्मी प्रकरण अन्तरिम संविधान कालको अपवाद भएको भन्दै त्यो नियम र नजिर अब बन्न नसक्ने पनि बताएका छन्। राज्यका प्रमुख अङ्ग धुजा पारेर संविधान र लोकतन्त्र मास्ने खेल हुन सक्ने उनले आशंका पनि व्यक्त गरेका छन्। पहिलो संविधान सभा असफल भएपछि दलहरूले तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार गठन गरेका थिए। रेग्मी अध्यक्ष रहेको मन्त्री परिषदले 2069 सालमा संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न गरेको थियो। प्रतिनिधि सभा विघटनको विरोधमा विपक्षी दलसँग आबद्ध विद्यार्थी संगठनले वीरगञ्जमा प्रदर्शन गरेका छन्। वीरगञ्ज स्थित ठाकुराम बहुमुखी क्याम्पसमा जम्मा भएका विद्यार्थीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीको पुतला उल्टो झुन्ड्याएर सांकेतिक विरोध गरेका छन्। उनीहरूले प्रतिनिधि सभा विघटन खारेज गर, प्रतिगमनलाई अन्तिम धक्का लगायतका नारा लेखिएका प्लेकार्ड सडकमा छरेका थिए। विरोध प्रदर्शनमा अनिरासोभ्यू, नेविसङ्घ, अखिल क्रान्तिकारी समाजवादी विद्यार्थी युनियन आबद्ध विद्यार्थीको सहभागिता रहेको थियो। उनीहरूले प्रतिगमन विरुद्धको आन्दोलनमा एकजुट हुन सबैलाई अपिल समेत गरेका थिए। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठक जारी रहेको छ। पूर्व निर्धारित निषेधाज्ञाको समय सकिन 2 दिन बाँकी रहँदा निषेधाज्ञा थप गर्ने विषयमा बैठकमा छलफल हुने भएको छ। अब थप गरिने निषेधाज्ञामा सरकारले जारी गरेको कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेशमा गरिएका व्यवस्थालाई प्रभावकारी तरिकाले कार्यान्वयन गर्ने विषयमा समेत आजको बैठकमा निर्णय हुन सक्ने बताइएको छ। नयाँ अध्यादेशमा उल्लेखित व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्दा एक सातामा महामारीको चेन ब्रेक हुन सक्ने आकलन प्रमुख जिल्ला अधिकारीहरूको रहेको छ। नयाँ अध्यादेशले निषेधाज्ञा पालना नगर्नेलाई नगद जरिवाना र कैदसम्मको पनि व्यवस्था गरेको छ। नयाँ अध्यादेशको उल्लङ्घन गर्ने विरुद्ध 6 महिना कैद र 3 लाखसम्म जरिवानाको व्यवस्था गरिएको छ। नयाँ अध्यादेश अनुसार मास्क नलगाई सार्वजनिक स्थलमा हिँड्दा हरेक पटक 100 रुपियाँ जरिवाना, मानिसको आवत जावत समेत रोक लगाइएको अवस्थामा हिड्डुल गर्दा मात्रै प्रत्येक पटक 200 जरिवाना, अनुमति बिना सवारी चलाएमा 2 पाङ्ग्रेको हकमा 1 पटकमा 200 रुपियाँ र 4 पाङ्ग्रेको हकमा 500 रुपियाँसम्म जरिवाना गराउने व्यवस्था गरिएको जानकारी दिएको छ। यसअघि पास नलिई सञ्चालन गरेका सवारी साधनलाई होल्डिङ सेन्टरमा राखेर कारवाही गर्ने गरिएको थियो। त्यस्तै उपत्यकामा अत्यावश्यक सेवाको लागि छुट दिएको वस्तु एवं समयलाई समेत व्यवस्थित गर्ने तयारी गरिएको छ। अत्यावश्यक सेवा सञ्चालनलाई समेत थप व्यवस्थित गरिनुपर्ने आवश्यकता देखिएकाले थप गरिने निषेधाज्ञामा यी सेवालाई समेत थप व्यवस्थित र कडाई गर्ने तयारी भइरहेको जानकारी दिएको छ। अत्यावश्यक सेवाको लागि कम समय दिने वा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा मङ्गलबारको बैठकमा छलफल हुनेछ।
नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले कोरोनाको दोस्रो लहरसँगै अर्थतन्त्रमा थप चुनौती बढ्दै गएको बताएका छन्। एसियन क्लियरिब युनियन सञ्चालक समितिको 49औं बैठकलाई सम्बोधन गर्दै उनले कोरोनाको दोस्रो लहरसँगै अनिश्चितता बढेको हुँदा अर्थतन्त्र थप चुनौतीपूर्ण हुँदै गएको बताएका छन्। गभर्नरले कोरोनाको अघिल्लो लहरबाट प्रभावित व्यापार, पर्यटन, यातायात, उत्पादन र निर्माण क्षेत्र बिस्तारै पुनरुत्थानतर्फ उन्मुख हुँदै गएको अवस्थामा दोस्रो लहरको कारण मुलुकको समष्टिगत अर्थतन्त्रको अवस्थामा फेरि पनि अनिश्चितताको सङ्केत देखिएको बताएका छन्। रिजर्भ बैंक अफ इन्डिया आरबिआईले उक्त भर्चुअल बैठकमा गभर्नर अधिकारीलाई निमन्त्रणा गरेको थियो। अधिकारीले कोरोनाबाट प्रभावित अर्थतन्त्र र वित्तीय क्षेत्रलाई लक्षित दिशातर्फ अग्रसर गराउनको लागि राष्ट्र बैंकले गरेका विभिन्न नीतिगत व्यवस्थाबारे जानकारी गराएका थिए। कोरोना संक्रमणको अवधिमा तरलताको सहजीकरण, ब्याजदरको कटौती, अतिरिक्त चालु पुँजी कर्जाको सुविधा, कर्जाको पुनर्संरचना, पुनर्तालिकीकरण, कर्जाको सावा ब्याज भुक्तानीको समय सीमामा बढाउने जस्ता नीतिगत सहुलियत उपलब्ध गराइएको उनले जानकारी दिए। कोरोनाबाट प्रभावित उद्योग, व्यवसाय, साना तथा मझौला उद्यमको उत्थानको निमित्त कर्जामा सहुलियत दिने गरी पुनर्कर्जा सुविधालाई परिमार्जन गरिएको र पुनर्कर्जा कोषको सीमा बढाएर 5 गुणासम्म पुनर्कर्जा सुविधा उपलब्ध गराउन सक्ने गरी आवश्यक व्यवस्था मिलाइएको पनि जानकारी दिए। साथै कोभिडबाट प्रभावित पर्यटनसँग सम्बन्धित साथै घरेलु, साना र मझौला व्यवसायमा जनशक्तिको तलब ज्याला भुक्तानीको निमित्त नेपाल सरकारको सहयोगमा छुट्टै 50 अर्ब रुपियाँको कोष बनाइएको पनि उनले जानकारी दिए। नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेट कोरोना महामारीको चपेटामा परेको अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने अवस्था सहित आउनुपर्ने माग गरेको छ। कोरोना संक्रमणको पहिलो लहरबाट नराम्रोसँग थला परेको अर्थतन्त्र पुरानै लयमा फर्काउन नपाउँदै दोस्रो लहरको चपेटामा परेको भन्दै महासंघले बजारलाई चलायमान बनाउने गरी बजेटमा विशेष कार्यक्रम ल्याउनु पर्ने माग गरेको छ। महासंघका अध्यक्ष शेखर गोल्छाले सञ्चारकर्मीसँग कुरा गर्दै कोरोनाले अर्थतन्त्र फेरि ठप्प रहेको भन्दै बजार चलायमान बनाउने गरी अर्थतन्त्रका मुद्दाको सम्बोधन गरिनुपर्ने बताएका छन्। अब अर्थतन्त्रलाई फेरि चलायमान बनाउनको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा हाम्रो सुझाव रहेको छ। अब यसमा हाम्रो मुख्य 4वटा सुझाव रहेको छ। एउटा अति प्रभावित क्षेत्रहरू जस्तै जुन हाम्रो पर्यटनसँग जोडिएको क्षेत्रहरू छन् र अरू त्यसपछि मनोरञ्जनसँग जोडिएको क्षेत्रहरू, सञ्चारसँग जोडिएको क्षेत्रहरू, यो चाहिँ अति नै प्रभावित क्षेत्र रहेको छ। महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले आगामी बजेटले कोरोना महामारीबाट नागरिकलाई बचाउनको लागि खोप र स्वास्थ्य पूर्वाधारको व्यवस्थालाई पहिलो प्राथमिकतामा राखिनुपर्ने बताए। उनले साना तथा मझौला व्यवसाय र कच्चा पदार्थमा आधारित उद्योगलाई पनि प्राथमिकतामा राखी समग्र 70% राजस्वमा योगदान पुर्याउने, निजी क्षेत्रलाई पुरानै लयमा फर्काउने गरी बजेट ल्याउनको लागि माग गरे। लाई चाहिँ रिभाइभ गर्नको लागि, यसलाई चाहिँ पहिलाको चाहिँ लयमा फर्काउनको लागि चाहिँ एउटा चाहिँ इकोनोमिक एक्टिभिटी बढाउने, रोजगारी चाहिँ सिर्जना गर्ने यस्ता किसिमका चाहिँ प्रोजेक्टहरूलाई चाहिँ प्रायोरिटी दिने हिसाबको, व्यावसायिक क्षेत्रलाई चाहिँ प्रायोरिटी दिने हिसाबको चाहिँ यो बजेट चाहिँ आउनुपर्छ। महासंघले निर्वाहमुखी कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नको लागि विशेष योजना ल्याउनु पर्ने र वास्तविक किसान पहिचान गरी उत्पादन वृद्धि र रोजगारमुखी फार्मको अवधारणालाई प्राथमिकता दिनुपर्ने माग गरेको छ। गत वर्ष सरकार र नेपाल राष्ट्र बैंकबाट व्यावसायिक क्रियाकलापलाई सहयोग गर्ने केही कार्यक्रम ल्याए पनि सरकारको बजेट र मौद्रिक नीतिका कारण केही जटिलता देखिएको भन्दै आगामी बजेटमा सहजीकरण गर्न सुझाव महासंघले दिएको छ। इसान मेमोरियल अस्पताल बेरौरीले 20 शय्याको कोरोना अस्पताल सञ्चालनमा ल्याएपछि कञ्चनपुरको दक्षिणी भेगका नागरिकलाई ठूलो राहत मिलेको छ। प्रदेश सरकारसँगको समन्वयमा कोरोना अस्पतालले निशुल्क सेवा दिन थालेपछि अस्पतालका शय्या र अक्सिजन अभावमा अकालमै ज्यान गुमाउनु पर्ने बिरामीको बाध्यता कम भएको छ।
सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयसँगको समन्वयमा कञ्चनपुरको बेलौरीमा इसान मेमोरियल अस्पतालले 20 शैय्याको कोभिड अस्पताल सञ्चालनमा ल्याएपछि कञ्चनपुरका नागरिकहरूलाई ठूलो राहत मिलेको छ। बिरामीहरूको चापलाई मध्यनजर गरी थप केही शैय्या र उपकरण व्यवस्थापन गरिरहेको अस्पतालमा देखिएका केही प्राविधिक समस्याहरू राज्य र सरोकारवालाहरूले समाधान गरिदिनुपर्ने कोभिडबाट संक्रमित भई स्वास्थ्य लाभ लिइरहेका व्यक्तिहरूको भनाइ छ। यसमा चाहिँ हजुरहरूको सहयोग चाहिँ हुनैपर्छ, सरकार समक्ष पुर्याउनै पर्छ, उहाँलाई सहयोग गर्नै पर्छ। के को प्राविधिक समस्या के छ सबले त्यो बुझ्नुपर्ने हो यो अवस्थामा, किनकि राजनीति भन्ने कुरो आफ्नो ठाउँमा छ, तर मेन भनेको जनताको स्वास्थ्य हो। सामुदायिक अस्पतालका रूपमा गत वर्षदेखि बेलौरीमा सञ्चालित इसान मेमोरियल अस्पतालले गत महिना वैशाख 25 गतेबाट औपचारिक रूपमा कोभिड अस्पताल समेत सञ्चालनमा ल्याई कोभिडबाट संक्रमित बिरामीहरूको निशुल्क उपचार गरिरहेको छ। जनसङ्ख्याको समेत अत्यधिक चाप रहेको कञ्चनपुरको दक्षिणी क्षेत्रमा आइसियु युक्त अस्पताल नभएकोले जटिल अवस्थाका बिरामीको जीवन रक्षार्थ आवश्यक उपकरण उपलब्ध गराइदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा अनुरोध गरिएको इसान मेमोरियल अस्पतालले जनाएको छ। कञ्चनपुरको हाराहारी आधा जनसङ्ख्या रहेको यो दुईटा नगरपालिका र दुईटा गाउँपालिका जनसङ्ख्याको हिसाबले पनि अत्याधिक चाप भएको ठाउँमा एउटा पनि अस्पताल आइसियु भएको अस्पताल नभएकोले हामीलाई अहिले आइसियु बनाउन नसकिने भए तापनि केही सामान उपकरणहरू उपलब्ध गराइदिनु पर्यो भनेर मैले आज भर्खरै स्वास्थ्य मन्त्रालयलाई पनि पत्र लेखेको छु। काठमाडौँ रामछा पथमा रहेको हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई सम्बोधन गर्दै सहयोगका लागि अपिल गरेको छु। कोभिडबाट संक्रमित बिरामीहरूको निशुल्क उपचार तथा खानाको व्यवस्था समेत रहेको उक्त अस्पतालमा यहाँका विभिन्न दात्री सङ्घ संस्था र व्यक्तिहरूको सहयोगमा हालसम्म अक्सिजनको सहज उपलब्धता रहेको बताइएको छ। विश्वव्यापी यस महासङ्कटको बेला थुप्रै नागरिकहरूले अकालमै ज्यान गुमाउनु पर्ने परिस्थितिमा त्यसको रोकथामका लागि सबैको सहयोग आवश्यक रहेको दाताहरूको भनाइ छ। विशेष गरेर अहिलेको जुन यो भेरिएन्ट छ श्वास प्रश्वासमा बढी आक्रमण गरिरहेका हुनाले अहिले नागरिकहरूको जनताहरूको जुन मृत्यु भइरहेको छ त्यो विशेष गरेर श्वास प्रश्वासका कारणले भइरहेको हुनाले अहिले पहिलो प्राथमिकता हाम्रो अक्सिजनका कारणले यो महामारीबाट कुनै पनि नागरिकले अकालमा नपर्नु परोस्। कोभिडबाट संक्रमित बिरामीहरूको निशुल्क उपचारका लागि डाक्टर ललित चेम्जोङ र थप 6 जना स्वास्थ्य प्राविधिक टोली तथा 6 जना अप्राविधिक गरी जम्मा 13 जनाको टिम खटिएको छ। यस्तो महामारीको समयमा घरमै बसी सरकारले जारी गरेका आदेश र मापदण्ड पालना गर्न आम जनसमुदायलाई चिकित्सकको सुझाव छ। कन्ट्रोल पनि गर्नु अलिक महत्त्व लाग्छ। त्यही भएर चाहिँ अहिले चाहिँ कहीँ पनि ननिस्किने, सामान्य रुगा खोकी ज्वरो आयो भने पनि घरमै बस्ने, आइसोलेसनै बस्ने, यसलाई भाइरल ज्वरो सामान्य ज्वरो टाइफोइड भएर नबस्ने, त्यो नसकेर नबस्ने र आफूलाई नै कन्ट्याक्टमा मलाई यो हुनसक्छ मैले खानेपिनामा ध्यान दिने खानेपिनाहरूमा। अस्पतालले कोभिडबाट संक्रमित बिरामीहरूको उपचारका लागि छुट्टै भवन ब्लक बीमा सेवा सञ्चालन गरेको छ भने अन्य प्रकृतिका बिरामीहरूलाई मध्यनजर गरी जनस्वास्थ्य सुरक्षाको मापदण्ड अनुसार अलग्गै ब्लक एमा विशेषज्ञ डाक्टरहरू र स्वास्थ्य कर्मीहरूद्वारा अन्य सेवाहरू जारी रहेको बताइएको छ। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। आर्थिक अभावको कारण अस्पतालमा कोरोना संक्रमितको उपचारमा कठिनाई भइरहेका बेला अछामको बयलपाटा अस्पताललाई सहयोगी हातहरू जुटेका छन्। व्यक्तिगत तथा सङ्घ संस्था र कार्यालयबाट अस्पताललाई आवश्यक पर्ने स्वास्थ्य सामग्री र नगद सहयोग हुँदै आइरहेको छ। कोरोना संक्रमित भएर बयलपाटा अस्पतालबाट उपचार पाई आफू कोरोना मुक्त भई दोस्रो जीवन उपहार पाएको भन्दै संक्रमितहरू खुसी भएका छन्। अस्पतालका चिकित्सकको मनोबल उच्च राख्न र अस्पतालको स्तर उन्नतिका लागि नागरिकहरूले समेत आफ्नो क्षमताले भ्याए अनुसारको आर्थिक सहयोग गरेका छन्। अहिले जुन किसिमले हामीले सेवा दिइरहेछौँ, बिरामीहरू मनोबल उच्च राखेर काम गरिरहनु भएको छ। बिरामीहरू पनि सन्तुष्ट हुनुहुन्छ। उहाँहरूले कतिजनाले त घर फर्केर जाँदाखेरि अस्पतालको लागि सहयोगको भावना राखेर डोनेसन पनि दिनुभएको छ। साफेबगर नगरपालिकाले बयलपाटा अस्पतालको लागि आवश्यक पर्ने अन्य उपकरण सहित कोरोना भाइरस रोकथाम र नियन्त्रणमा क्षमताले भ्याएसम्म सहयोग गर्ने
जनाएको छ। अहिलेसम्म साफेवगर नगरपालिकाले बैलपाटा अस्पताल सञ्चालनका लागि 70 लाख नगद र अन्य स्वास्थ्य सामग्री हस्तान्तरण गरिसकेको छ। नागरिकहरूको जीवधन बचाउनका लागि बैलपाटा अस्पताललाई स्वास्थ्य सामग्रीको अभाव हुन नदिन नगरपालिकाले विकासे बजेट कटौती गरेर पनि बैलपाटा अस्पताललाई औषधि उपलब्ध गराएको छ। नगरपालिकाले विगतदेखि नै सहयोग गर्दै आएको छ। हामीले बैलपाटा अस्पताललाई अहिलेसम्म 70 लाख रुपियाँ चाहिँ नगद पनि सहयोग गरेका छौँ। हामीले बैलपाटा अस्पतालमा 5 वटा अक्सिजन कन्सन्ट्रेटर चाहिँ मेसिन, त्यसै गरी नेबुलाइजर, त्यसै गरी पल्स अक्सिमिटर र औषधिहरू र अस्पतालको अस्थायी इमर्जेन्सी बनाउने कुरामा पनि चाहिँ सहयोग गरेका छौँ। कोरोना संक्रमितको मनोबल उच्च बनाउने उद्देश्यले साफेवगर नगरपालिकाका प्रमुख कुँवर आफै संक्रमितको घर घरमा गएर भेट्ने गरेका छन्। नगरपालिकाले विभिन्न सञ्चार माध्यमबाट कोरोना रोकथाम तथा नियन्त्रणका लागि अभियान चलाउँदै आएको छ। डन्डीराज भट्ट, अछाम। स्वास्थ्यकर्मी तथा स्वास्थ्यसँग सम्बन्धित निकायहरू कोरोनाको रोकथाम र नियन्त्रणमा बढी केन्द्रित भएका छन्। यो सँगै स्वास्थ्य सामग्रीको जथाभावी प्रयोग पनि भइरहेको छ। कोरोना नियन्त्रणमा सबैको ध्यान केन्द्रित भएकाले स्वास्थ्य सामग्रीको गुणस्तर पनि परीक्षण भएको छैन। महामारीको समयमा अभाव हुने यस्ता सामग्रीले तोकेभन्दा कम काम गरे वा गुणस्तरीय काम गरेनन् भने बिरामीको ज्यान नै जोखिममा पर्ने खतरा देखिन्छ। आकस्मिक स्वास्थ्य सेवा उपचार र कोरोनाको सघन उपचारमा प्रयोग भइरहेका स्वास्थ्य सामग्री तथा उपकरणको गुणस्तर र काम गराइबारे सही ढङ्गले परीक्षण नहुँदा जोखिम बढ्न सक्छ। पछिल्लो समय अभाव र आवश्यकताको अनाधिकृत रूपमा फाइदा उठाउँदै बजारमा भेन्टिलेटर, हाई फ्लो मेसिन र अक्सिजन कन्सेन्ट्रेटर धेरै नक्कली आउन थालेका छन्। इक्विपमेन्टको क्वालिटी चेक गर्नको निमित्त चाहिँ तपाईँको एउटा चाहिँ क्वालिटी एउटा मापदण्ड छ। त्यो मापदण्ड अनुसार तपाईँको चाहिँ जस्तै ISO-C सर्टिफाइड कम्पनीहरू कुन परिस्थितिमा कुन इक्विपमेन्ट दिने अथवा कस्तो इक्विपमेन्टहरू चाहिँ गभर्मेन्टले रिसिभ गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्ने हो। र नेपालमा प्राविधिक बायोमेडिकल इन्जिनियरहरू त्यसको चाहिँ बारेमा हेर्न सक्ने सबै नियमन निकायहरू छन्। मेडिकल स्वास्थ्य सामग्री तथा उपकरणको बिक्री वितरण गर्दै आइरहेका व्यवसायीहरूले पनि स्वास्थ्य सामग्री उपकरण खरिद गर्न प्रयोग गर्नु पूर्व धेरै विचार गर्न र अध्ययन गरेर मात्र निर्णय लिन आग्रह गरेका छन्। कोरोना संक्रमणको जोखिम बढेसँगै आकस्मिक स्वास्थ्य सेवा उपचारका लागि प्रयोग हुने उपकरणको खरिद र प्रयोगले व्यक्तिहरूको ज्यान जोखिममा पर्न थालेको औषधि व्यवसायीहरू बताउँछन्। प्राविधिक ज्ञान सहित प्रयोग गर्नुपर्ने उपकरणहरू घर घरमा प्रयोग हुनुको साथै बजारमा नक्कली सामानको बिक्री वितरण बढेको उनीहरूको भनाइ छ। यो कम्पनीको चाहिँ यो क्वालिटी ठिक छ, यो चाहिँ इम्पोर्ट गर्न पाइन्छ भनेर भन्ने स्थिति भएको भए त्यो कम्पनीको मात्रै इम्पोर्ट गर्न दिने सिस्टम गरेदेखि हुन्थ्यो। तर यो क्वालिटीमा चाहिँ धेरै चाहिँ प्रब्लम आइरहेछ। बजारमा छ्यापछ्याप्ती, कम गुणस्तर र नक्कली सामान आउन थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने स्वास्थ्य सामग्री उपकरणको गुणस्तर परीक्षण गरिने बताए। कहीँ कतै हामी कुनै पनि निकायहरूले बाहिरबाट सामग्रीहरू अनुदानमा लिन समन्वय गरिराखेका छौँ भने पनि स्वास्थ्य मन्त्रालयको समन्वय बिना नगरिदिउँ, नगराउँ। किनभने अहिलेको समस्या जुन हामी कोभिडको चुनौतीपूर्ण अवस्था भनेको स्वास्थ्य मन्त्रालयको विश्लेषणका आधारमा स्वास्थ्य मन्त्रालयले बाहिरी विकास साझेदार निकायहरूसँग गरेको अनुरोधका आधारमा बाहिरी सहयोगहरू सुरु हुन थालेको हो। पछिल्लो समय विभिन्न सङ्घ संस्थाले सहयोग गरेका स्वास्थ्य सामग्री तथा उपकरणमा गुणस्तर कायम नभएको गुनासो आउन थालेको छ। सहयोग स्वरूप प्राप्त हुने स्वास्थ्य सामग्रीको गुणस्तर परीक्षण गर्न आवश्यक देखिएको जनस्वास्थ्यविदहरूले आवाज उठाउन थालेका छन्। अब बाँकी खबर। केही दिन यता कोरोना संक्रमितको संख्या लगातार घट्ने क्रममा छ। संक्रमण मुक्त हुनेको संख्या भने क्रमिक रूपमा बढिरहेको छ। तर तथ्याङ्कले जे देखाए पनि जटिल खालका कोरोना संक्रमितको संख्या दैनिक जसो बढिरहेको पाइएको छ।
तथ्याङ्क केलाउने हो भने पछिल्लो समय कोरोना संक्रमितको संख्या घटेको देखिन्छ, तर आइसियु र भेन्टिलेटरमा भर्ना हुनेको संख्या भने बढेको देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार देशभर हाल 2205 जना आइसियु र भेन्टिलेटरमा उपचाररत छन्, जसमध्ये 1721 आइसियु तथा 484 भेन्टिलेटरमा छन्। कुल आइसियु र भेन्टिलेटरमा रहेका संक्रमित मध्ये 681 जना काठमाडौँ उपत्यकाका संक्रमित छन्। पछिल्लो समय जटिल खालका संक्रमितको संख्या बढेकाले आइसियु तथा भेन्टिलेटर शय्या पाउन कठिन भएपछि आइसियु तथा भेन्टिलेटरको संख्या समेत थप गरेको स्वास्थ्य मन्त्रालयको दाबी छ। इन्सेन्टिभ केयर युनिट आइसियु बेड संख्या 2600 रहेकोमा 400 थप गरी 3000 पुर्याइएको छ र 630 थप गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। वैशाखको अन्तिमसम्म आइसियु र भेन्टिलेटरमा भर्ना हुने संक्रमितको संख्या 2000 भन्दा कम थियो, तर जेठको दोस्रो सातादेखि यो संख्या बढेर 2000 भन्दा माथि पुगेको छ। जेठ 6 गते यता आइसियु र भेन्टिलेटरमा भर्ना हुने संक्रमितको ग्राफ दैनिक उकालो लागेको देखिन्छ। कोरोनाको दोस्रो लहर अझै नयाँ भेरिएन्ट देखिएका कारण कोरोनाका जटिल खालका बिरामीहरू बढेको विज्ञहरू बताउँछन्। उहाँहरूलाई यदि घरमै क्वारेन्टाइन अथवा आइसोलेसनमा केही समस्या छ भने स्थानीय तहको समन्वयमा अन्य वैकल्पिक व्यवस्थाहरू पनि गर्न सकिन्छ र उहाँहरूले विशेष गरी कन्ट्याक्ट ट्रेसिङका लागि पनि नेतृत्वदायी भूमिका खेल्न सक्नुहुन्छ। यसका लागि प्रत्येक टोलमा रहनुभएका महिला स्वास्थ्य स्वयंसेविकाहरू, सामाजिक कार्यकर्ताहरू, सङ्घ संस्थाहरू, शिक्षकहरू, गुठीका सदस्यहरू आवश्यकता अनुसार परिचालन हुन सक्नुहुन्छ। पछिल्लो 15 दिनको तथ्याङ्क केलाउँदा जटिल खालका संक्रमितको संख्या बढेको छ, जसका कारण भेन्टिलेटर र आइसियु संख्या अभाव अस्पतालहरूमा अहिले पनि कायम छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। सङ्कट, महामारी वा विपत्तिका बेला मानवाधिकार अन्तर्गत नागरिकले बाँच्न पाउनुपर्ने र स्वास्थ्यको अधिकार सबैभन्दा प्रमुख मुद्दा हुन्छ। कुनै पनि बहानामा यी अधिकार राज्यले व्यवस्था गर्न पाउँदैन, तर कोरोना महामारीको महासङ्कटमा राज्य भने यी सबै अधिकारको व्यवस्था गर्दै फेरि मतदान गर्न आऊ भनिरहेको छ। यो अवस्थामा मानवाधिकारको संरक्षण गर्ने निकाय समेत मौन बसेका छन्। नेपाल अन्तर्राष्ट्रिय महासन्धि र सन्धिहरूको अनुबन्धित राष्ट्र भएकाले महाविपत्तिका बेला मानव अधिकार अन्तर्गत नागरिकले बाँच्न पाउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय अभ्यास हो। तर अहिले कोरोना महामारीका बेला राज्य मानवाधिकारलाई नै पुरै कुल्चिरहेको उसका क्रियाकलापबाट देखिन्छ। राज्य मानवाधिकार प्रति गम्भीर त छैन नै, राज्यबाट मानवाधिकार कुल्चने गम्भीर कार्यले अकालमा मानिसहरू दिनहुँ मरिरहेका छन्। यस्ता बेलामा राज्यलाई जिम्मेवार बनाउने मानव अधिकार आयोगको भूमिका देखिँदैन। तर मानव अधिकार आयोगका प्रवक्ता टिकाराम पोखरेलले महामारीको बेलामा स्वास्थ्य उपचार नपाउनु दुर्भाग्यपूर्ण भएको टिप्पणी गरे। कोभिडका बिरामीहरूले हस्पिटलहरूमा बेडहरू पाइरहेका छैनन्, अक्सिजनको एकदमै समस्या छ, स्वास्थ्य सामग्रीहरू पर्याप्त रूपमा उपलब्ध हुन सकिरहेको छैन। यस्तो स्थितिले गर्दाखेरि स्वास्थ्य सम्बन्धी हक मात्र नभएर मानिसको बाँच्न पाउने मौलिक हकको समेत हुन नपुग्ने अवस्था छ। संविधानको धारा 16 र 35 का साथै जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 2, 1, 3, 1 र 4 मा हरेक व्यक्तिको आकस्मिक लगायतका सबै स्वास्थ्य सेवा लिन पाउने अधिकार प्रत्याभूत गरेको छ। त्यस्तै मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948 को धारा 25 तथा नेपाल पक्ष राष्ट्र भएको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी महासन्धिको धारा 12 मा पनि नागरिकको यो अधिकार सुरक्षित गरेको छ। महामारीमा पनि अधिकारको रक्षा गर्दै मानव अधिकार संरक्षण सुरक्षित गर्नुपर्ने राष्ट्रको दायित्व हो। मानव अधिकार आयोगका पूर्व प्रवक्ता गौरी प्रधानले भने राज्य महामारीमा नागरिकको बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्न नसकेको बताए। जसको आर्थिक आधारहरू बलियो छैन, जसका सामाजिक आधारहरू बलियो छैन र जसका विकास पुनः संरचनाका परिस्थितिहरू राम्रो छैन, तिनीहरूले गम्भीर सङ्कटहरू भोगिराखेको अवस्था हो। मानिसहरू जसलाई बचाउन सकिन्थ्यो उनीहरू बिरामी परिराखेका छन्, मरिराखेका छन् र वास्तवमा यो एउटा स्वास्थ्य अधिकारको हनन हो।
महामारी र निषेधाज्ञाको यो अवधिमा मानिसको जीवन सङ्कटमा परेको छ। मानवीय पक्ष हराउँदै गएको छ। यो विषयमा न त राज्यले कदम उठाएको छ न त मानव अधिकारको संरक्षण गर्न बनेको निकायले नै। स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने मौलिक हकमै प्रत्याभूत भएकाले आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गर्न पाइँदैन। त्यसो गरेमा कानुन बमोजिम कारबाही हुन्छ। तर अहिले कानुनी कारबाहीको त धेरै टाढाको विषय हो। अक्सिजन नपाएरै अकालमा ज्यान गुमाउँदा समेत कसैले जिम्मेवारी लिएका छैनन्। एभिन्यूज खबरका लागि शीतल रिजालको रिपोर्ट। मोरङको सुन्दर हरैचा नगरपालिकाले अनुदानमा किसानलाई टिस्यु कल्चर प्रविधिबाट तयार पारिएको केराको बिरुवा वितरण गर्न थालेको छ। नगरपालिकाले केरा खेती गर्ने किसानलाई 50% अनुदानमा टिस्यु कल्चर प्रविधिबाट तयार पारिएका बिरुवा ल्याएर वितरण गर्न थालेको हो। टिस्यु कल्चर गरिएका केरा खेतीबाट कम समय तथा कम लगानीमा राम्रो आम्दानी लिन सकिने भएकाले किसानका लागि नगरपालिकाले बिरुवा वितरण गर्न थालेको कृषि शाखा प्रमुख फणीन्द्र भट्टराईले जानकारी दिए। किसानहरूको केरा खेतीतर्फको आकर्षण मागलाई हेरेर नगरपालिकाले यस वर्ष 15,000 केराका बिरुवा वितरण गर्ने योजना अनुसार पहिलो चरणमा 5,000 बिरुवा ल्याएर वितरण गरिरहेको समेत भट्टराईले बताए। यो अहिले हामीले वितरण गरेको G9 भन्ने र विलियम हाइब्रिड केरामा चाहिँ पानामा डिजिज नलाग्ने भएको हुनाले सुन्दर हरैचा नगरपालिकाले करिब 15,000 बिरुवा वितरण गर्ने लक्ष्य अनुसार पहिलो लटमा हामीले 5,000 बिरुवा वितरण गर्ने तयारीका साथ अहिले माग अनुसार हामीले 5,000 बिरुवा चाहिँ ल्याएका छौँ। व्यावसायिक रूपमा केरा खेतीतर्फ किसानहरूको आकर्षण बढ्दै गइरहेको समयमा नगरपालिकाले रोग तथा किराले न्यून मात्र क्षति गर्ने G9 र विलियम हाइब्रिड जातका केरा बिरुवाहरू वितरण गर्दै आएको छ। व्यावसायिक रूपमा खेती गर्दा मुनाफा बढी आउने, रोग नलाग्ने भएकाले टिस्यु कल्चर गरिएको केरा खेतीतर्फ आकर्षण बढेको किसान दिपेन्द्र ढकाल बताउँछन्। अलिकति मुनाफा बढी आउने, रोग नलाग्ने हुन्छ भन्ने आशाले यो बिरुवा लगाउन मैले खोजे हो र यसको नगरपालिकाले हामी कृषकहरूलाई यसलाई राहतै भनौँ न, अब अनुदान स्वरूप हामीहरूलाई बाँडेको छ। अब किसानहरूलाई राम्रै गर्छ भन्ने मलाई लागेको छ यो कुराले। टिस्यु कल्चर प्रविधि झापाको खुदुना बारीबाट भित्र्याएर सुन्दर हरैचा नगरपालिकाले किसानहरूलाई टिस्यु कल्चर प्रविधिका बिरुवाहरू वितरण गर्दै आएको छ। एउटा बिरुवाको कोषबाट धेरै बिरुवा तयार पारिने पद्धति टिस्यु कल्चर गरेर एउटा केराको गानाबाट धेरै बिरुवाहरू तयार गरिने कृषि प्राविधिकले जानकारी दिए। घामको प्रकाश उज्यालो भनेको भित्र ट्युबलाइट र एसीको टेम्परेचरले मेन्टेन गरौँ सो द्याट इन्भाइरोमेन्ट बाहिर जस्तो छ त्यही इन्भाइरोमेन्ट चाहिँ हामीले ल्याबभित्र आर्टिफिसियल तरिकाले उत्पादन गर्ने हो, जसमा मेन फाइदा चाहिँ के हो भने एउटा सिङ्गल गानोबाट हामीले मल्टिपल नम्बर अफ यो बेर्नाहरू निकाल्न सक्छौँ। टिस्यु कल्चर विधिबाट चाहिँ सपोज एउटा गानोहरू युज गऱ्यौँ भने हामीले 3 देखि 4,000 5,000 सम्म कतिवटा साइकलमा जाने भन्ने हुन्छ। व्यावसायिक केरा खेतीका लागि उर्वर मानिने सुन्दर हरैचा क्षेत्रमा उत्पादन भएको केरा स्थानीय बजारका साथै इटहरी, धरान, विराटनगर, काठमाडौँ लगायतका सहरहरूसम्म बिक्रीका लागि पुग्ने गरेको छ। सुनसरी ब्युरोको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो डोज खोप लगाएका 65 वर्षभन्दा माथिका उमेर समूहलाई कोभिड खोपको दोस्रो मात्रा 12 देखि 16 हप्ताभित्र दिइने जनाएको छ। कोभिसिल्ड खोप लगाएका ती उमेर समूहलाई 12 देखि 16 हप्ताभित्र दोस्रो डोज दिने गरी तयारी भइरहेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रमुख विज्ञ डाक्टर रोशन पोखरेलले सो कुराको जानकारी दिएका हुन्। यसअघि मन्त्रालयले पहिलो डोज खोप लगाएकालाई 8 देखि 12 हप्तामा दोस्रो डोज लगाउने निर्णय भएको बताएका थिए। नेपालले खरिद गरेको 10 लाख डोज खोप भारतबाट आउन नसकेको अवस्थामा खोप लगाउने अवधि पनि बढाइएको छ।
केही साता अघिसम्म कोरोना महामारीको केन्द्र बनेको अमेरिका बिस्तारै सामान्य अवस्थामा फर्कन थालेको छ। मास्क, भौतिक दूरी र बृहत खोप अभियानपछि अमेरिकाको जनजीवन सामान्य अवस्थातर्फ फर्कन थालेको छ। अमेरिकामा खोप प्राप्तिको अवसर तथा सामाजिक दूरी राख्नुको कारण कोरोनाको संक्रमणको अवस्था दिन प्रतिदिन घट्दै गइरहेको छ। कुनै समयमा कोरोनाको एपिसेन्टर भनेर चिनिएको न्युयोर्क राज्यको अवस्थामा पनि निकै सुधार आए पश्चात मानिसहरू खोप तथा मास्क लगाएर सोसियल डिस्टेन्सिङ कायम राख्दै ढुक्कसँग बाहिर निस्किन थालेका छन्। गत केही महिना यता म्यानहट्टनका सडकहरूमा फेरि ट्राफिक जाम हुन थालेका छन्। कार्यालय, पसल, व्यवसायहरू धमाधम खुल्न थालेका छन् भने न्युयोर्क राज्यका पार्क, मुख्य पर्यटकीय स्थल, शपिङ सेन्टर तथा मलहरूमा ग्राहकहरूको घुइँचो लाग्न थालेका छन्। यति लामो समयको अन्तरालपछि कोरोनाको भयावह स्थितिलाई जितेर आज घर बाहिर खुल्ला हावामा निस्किन पाउँदा आफूलाई कस्तो लागेको छ भन्ने प्रश्नको जवाफमा एक न्युयोर्क निवासी समाजसेवी बताउँदछन्। यो ठाउँमा यहाँको सरकारले, यहाँको सबै जनताहरू सचेत भएको कारणले यो सम्भव भएको म भन्न चाहन्छु। यो सबैले हामीले पनि हाम्रो नेपाल संसारभरि रहेका सबै हाम्रा नेपाली दाजुभाइहरूले पनि यही सिक्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यसै गरी कोरोनाको स्थिति अहिले अमेरिकामा सहज हुँदै गइरहेको तर नेपालतिर बरु अलि असहज परिस्थितिको सामना गर्नु परेको कारण अमेरिकाबाट विभिन्न संघ संस्थाहरू मिलेर समन्वय र सहकार्य गर्दै आफूहरू अघि बढेको कुरा न्युयोर्क उपस्थित एक सामाजिक अभियन्ता बताउँदछन्। भ्याक्सिन सबैले लाउन लागिरहेको छन्। अहिले सबै सर्वसाधारणले पनि भ्याक्सिन प्राप्त गरेको अवस्थामा अबको दिनहरू सहज हुँदै जाने देखिन्छ। अब हामीलाई यसो हेर्दा नेपालतिर बरु असहज परिस्थिति भएको देखिएको छ यो सेकेन्ड वेभले गर्दाखेरि। तथ्याङ्क अनुसार अहिले यो समाचार तयार पार्दासम्म अमेरिकाको करिब 60% जनताले कोरोनाको भ्याक्सिन प्राप्त गरिसकेका छन्। त्यसै गरी अमेरिकाको 12 देखि 15 वर्ष उमेरका बाल बालिकाहरूको भ्याक्सिन प्राप्त गर्ने कार्य पनि जारी छ। वर्तमान परिस्थितिमा भ्याक्सिन पश्चात अमेरिकाको स्थितिमा निकै सुधार आएको तथा अब नेपालमा पनि चाँडै नै परिस्थितिमा सुधार ल्याउन अमेरिकी सरकारसँग मिलेर आफूहरू पनि लागि परेको कुरा मेरील्यान्ड राज्यका साउथ एसियन कमिश्नर डाक्टर श्याम कार्की बताउँदछन्। डिसेम्बरको एन्डतिर भ्याक्सिन सुरु भयो र भ्याक्सिन दिन थालियो, सिचुएसन धमाधम इम्प्रुभ हुन थालियो र अहिलेसम्म मोर देन 60% अफ पपुलेसनलाई भ्याक्सिन दिइसकेको छ र अहिले त्यसले गर्दा यहाँ साह्रै चेन्ज भएको छ र अहिले दिनमा करिब 20-30 जनालाई मात्रै इन्फेक्टेड हुन्छ र पर्सेन्ट पोजिटिभ रेट पनि 1% को हाराकारीमा भइरहेको छ र लकडाउनलाई एन्ड गरिएको छ र मास्क लगाउनलाई म्यान्डेटरी पनि निकालिएको छ। गत मे 19 तारिखदेखि न्युयोर्कका 75% व्यवसायहरू पूर्ण रूपमा सञ्चालनमा आइसकेका छन्। अब केही दिनमै न्युयोर्क राज्यका रेस्टुरेन्ट तथा बारहरूले 50% ग्राहकहरूलाई इन्डोर सेवा प्रदान गर्न सक्नेछन्। त्यसै गरी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले पनि दुवै डोज भ्याक्सिन प्राप्त गरिसकेकाहरूले अब बिना मास्क बाहिर निस्किन सक्ने कुरा प्रकाशमा ल्याएको भए तापनि न्युयोर्क सिटीको सन्दर्भमा भने अझै थप केही समय मास्क लगाउनु पर्ने कुरामा न्युयोर्क राज्यका गभर्नर एन्ड्रयू क्युमो जोड दिन्छन्। न्युयोर्क सिटीको सन्दर्भमा भने अरू थप केही समय मास्क लगाउनु पर्ने कुरामा न्युयोर्क राज्यका गभर्नर एन्ड्रयू क्युमो जोड दिन्छन्। एबी न्युज खबरका लागि सुनिता शर्मा कोइराला, न्युयोर्क। नेपालमा राष्ट्रियताको मुद्दा उठ्ने बित्तिकै सबैभन्दा बढी चर्चामा आउने शब्द हुन् सिक्किमीकरण र फिजीकरण। नागरिकता सम्बन्धी अध्यादेश जारी भएसँगै अहिले नेपाल फिजीकरण हुने भयो भन्दै कतिपयले चिन्ता समेत व्यक्त गर्न थालेका छन्। नेपालबाट दक्षिण पूर्व स्थित करिब 11,000 किलोमिटर टाढा रहेको दक्षिण प्रशान्त महासागरमा रहेको देश फिजी नेपालसँग जोडेर किन पटक पटक चर्चामा आउँछ त? दक्षिण प्रशान्त महासागरको मेलानेसिया स्थितको एउटा द्वीपीय देश हो फिजी, जसको आधिकारिक नाम हो फिजी द्वीप समूह गणराज्य। 322वटा द्वीप समूह मिलेर बनेको यो देशको कुल क्षेत्रफल 18,300 वर्ग किलोमिटर रहेको छ।
अर्थात् भूगोलका हिसाबले फिजी नेपालभन्दा 8 गुणा सानो छ। सन् 2006मा भएको जनगणना अनुसार फिजीको जनसङ्ख्या 9,05,000 रहेको छ, जुन नेपालको जनसङ्ख्या भन्दा 33 गुणाले कम हो। फिजीका मूल निवासी पोलिनेसिया र मेलासियाई हुन्। लामो समय बेलायतको उपनिवेश रहेको फिजीमा सन् 1879 देखि सन् 1916 सम्मको अवधिमा मजदुरका रूपमा करिब 61,000 भारतीय फिजी पसे। उनीहरूलाई उखु खेतीमा लगाइयो, तर भारतीयको फिजी पुग्ने क्रम रोकिएन। सन् 1920 देखि 30 को दशकमा भारतीयको संख्या फिजीमा ह्वात्तै बढ्यो। सन् 1977 मा भारतको दबावमा भारतीय मुलुकका नागरिकहरूलाई नागरिकता दिने निर्णय गरियो। सन् 1987 देखि सन् 1990 सम्म फिजी राष्ट्र संविधान विहीन अवस्थामा रह्यो। यो संवैधानिक संकटको फाइदा उठाएर भारतले उक्त समय फिजीमा रहेका सबै भारतीय मुलुकका नागरिकलाई नागरिकता दिनुपर्ने दबाव अनुसार फिजीमा जन्मेका जुनसुकै भारतीय नागरिकले नागरिकता पाउन सक्ने संविधानको धारा 320 मा फिजीको संविधानमा लेखियो। सन् 1996 सम्म आइपुग्दा 3,39,000 भारतीय पुगे। नक्कली नागरिकताको आडमा भारतीय नागरिक महेन्द्र चौधरी चुनावी मैदानमा उत्रिए र 71 सिट संख्या रहेको फिजीको संसदीय चुनावमा 37 सिट लिएर भारतीय नागरिक महेन्द्र चौधरी प्रधानमन्त्री पदमा विजयी भए। पछिल्लो जनगणना अनुसार फिजीको कुल जनसङ्ख्या करिब 8 लाख मध्ये 38% अर्थात् 3,13,000 भारतीय छन्। ठूलो संख्यामा भारतीय त्यसमा पनि उत्तर प्रदेशका मानिस रहेकोले त्यहाँ अवध संस्कृति सबैतिर देख्न सकिन्छ। रामायणको निकै प्रभाव रहेको देखिन्छ फिजीमा। त्यति मात्र नभएर फिजीको राजनीतिमा समेत भारतीयको हाली मुहाली रहेको छ। सन् 1987 मा त्यहाँ सरकार विरुद्ध भारतीय फिजियनले गरेको आन्दोलनलाई भारतले सघाएको थियो भने सन् 2000 मा भारतीय मुलुकका महेन्द्रपाल चौधरी विरुद्ध भएको कुको भारतले खुलेर विरोध गरेको थियो। फिजी सरकार विरुद्ध प्रतिबन्ध लगाउन उसले लबी समेत गरेको देखिन्छ। यद्यपि अहिले त्यहाँ राष्ट्रपति जिअजी कोनरोते र प्रधानमन्त्री फ्रयाङ्क बैनीमारामा रहेका छन्। प्रचुर मात्रामा वन, खनिज र मत्स्य संसाधन रहेको फिजीको अर्थव्यवस्थामा भारतीयकै पकड रहेको छ। यस बाहेकका उखु र तयारी पोसाक पनि त्यहाँको अर्थतन्त्रको प्रमुख हिस्सा रहेको छ, जसमा भारतीय मुलुकका फिजीवासीकै हालीमुहाली रहेको छ। सन् 2018 को तथ्याङ्कले त्यहाँको प्रति व्यक्ति आम्दानी 6,208 अमेरिकी डलर रहेको छ, जुन हाम्रो भन्दा 5 गुणाले बढी हो। सन् 1970 मा बेलायती उपनिवेशबाट स्वतन्त्र भएको फिजी सन् 1987 मा गणतान्त्रिक मुलुक घोषणा भएको थियो। यद्यपि त्यहाँ अझै पनि राजनीति स्थिरता भने कायम हुन सकेको छैन। कोभिड-19 को कारण रोजगारी गुमाएका मुसहर परिवारको लागि बाख्रा पालन कार्यक्रम जीविकोपार्जनको माध्यम बन्दै गएको छ। कृषि तथा गैर कृषि सहयोग कार्यक्रम अन्तर्गत महोत्तरीको गौशाला नगरपालिका गौरी टोलका बासिन्दा जीविकोपार्जन गरिरहेका छन्। लक्ष्मी बाख्रा पालन महिला कृषक समूहले नमुना बाख्रा पालन स्रोत केन्द्र स्थापना गरी सो कार्यक्रमबाट मुसहर समुदायको जीविकोपार्जन गरिरहेका छन्। शिक्षा र स्वास्थ्यको पहुँचबाट पछाडि रहेको अल्पसंख्यक आदिवासी मुसहरको जीवनस्तर उकास्न गौशाला नगरपालिका, युएनडिपी र सामुदायिक विकास तथा पैरवी मञ्च बर्दिवासले सहयोग गरेका छन्। कोभिडले गर्दा पनि धेरैको चाहिँ आय स्रोतमा खस्केको कारणले गर्दाखेरि अब व्यवस्थापन सहितको उनीहरूलाई चाहिँ रोजगारीमा कसरी अगाडि बढाउने त भन्ने कुरा सोच अन्तर्गत चाहिँ अब हाम्रो नगरपालिका र युएनडिपीको सहकार्यमा चाहिँ यहाँनिर चाहिँ
मुसर बस्तीलाई अब जीविका उपार्जनतिर लगाउनुपर्छ भनेर चाहिँ हामीले बाख्रा पालन यहाँनिर चाहिँ दिनुपर्छ। मुसहरलाई बाख्रा पालनतर्फ आकर्षित गराएर आत्मनिर्भर बनाउने उद्देश्यका साथ समूह मार्फत प्रत्येक घरधुरीलाई खरी जमुनापारी जातका 4वटा बाख्रा, बोयर जातका एउटा बोका वितरण गरिएका छन् भने 16वटा सुधारिएको खोर निर्माण गरिएको छ। त्यसैगरी सम्पूर्ण पशुको जीवन बीमा समेत गरिएको छ। 24 कट्ठा क्षेत्रफलभित्र निर्माण गरिएको सुधारिएको खोरमा बाख्राहरू राखिएको छ। परियोजनाको लागत 19,52,774 र समूहको जनश्रमदान 1,12,000 गरी 20,64,774 रहेको छ। सो कार्यक्रमबाट 23 घरधुरी दलित मुसहर परिवार लाभान्वित भएका छन्। पहिला बसी बसाइ हुन्थ्यो, जल्ला मजदुरी गरेर आउँथ्यो, एक कुखुरा घरमा त्यतिकै बसेर टाइम पास गर्थ्यो। त्यो बाख्रा दिएको हामीहरूलाई त घाँस ल्याउनु पर्छ, बाख्राहरूले हेर्नुपर्छ, नानीहरूलाई स्कुल पठाउनु पर्छ, आज बाख्रा चराउन जानुपर्छ। होइन त्यो माउ चाहिँ नबेच्नु नपाउने, यो पाठी होस् खसी होस् आफ्नो बेचेर आफ्नो जीवन परिचलाउन, छोरछोरीलाई पढाउने लेखाउने यताउता गर्ने। बाख्राको दाना औषधि सबै नगरपालिका, UNDP र पैरवी मञ्च बर्दिवासले गर्ने व्यवस्था गरिदिएको छ, जसका लागि औषधि उपचार गर्न प्राविधिकलाई तालिम प्रदान गरिएको छ। उन्नत जातका बाख्रा र बोका ल्याएर नस्ल सुधारका साथै बिउ उत्पादन गरी बिक्री वितरण गर्ने समेत गरिएको छ। कमलेश मण्डल, महोत्तरी। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। मैत्रीपूर्ण खेलको लागि नेपाली फुटबल टोली आज इराक जाँदैछ। नेपाली टोली राति 10 बजे कतार एयरलाइन्सको चार्टर विमानबाट इराक जान लागेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। नेपालले आउँदो शनिबार इराकसँग मैत्रीपूर्ण खेल खेल्नेछ भने त्यसपछि फिफा विश्वकप छनौट प्रतियोगिता खेल्नको लागि उतैबाट कुवेत जानेछ। विश्वकप छनौटका बाँकी खेल अन्तर्गत नेपालले जुन 3 मा चाइनिज ताइपे, जुन 7 मा जोर्डन र जुन 11 मा अस्ट्रेलियासँग खेल्ने भएको छ। मैत्रीपूर्ण खेल विश्वकप छनौट र एसियन कप छनौटको लागि राष्ट्रिय टोलीका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले 23 खेलाडीको घोषणा गरिसकेका छन्। विश्वकप छनौटमा नेपालले अहिलेसम्म 5 खेलमा एउटामा जित र 4 खेलमा हार बेहोरेको छ। नेपाली टोली जेठ 29 मा नेपाल फर्किने भएको छ। अब पालो एभिन्यूज एट मौसमको। यति बेला प्रदेश 1, प्रदेश 2, गण्डकी र बागमती प्रदेशका केही स्थान र बाँकी प्रदेशका पहाडी भेगमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।